everyone, I am Supreme Thapa from Supreme Coaching, and today in this video we will be learning about the topic Einstein photoelectric equation, which is frequently asked in the board examination from the chapter Photons of the Modern Physics. So get ready with full of energy, let's start. आजको हाम्रो मेन टपिक आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन मा इन्टर गर्नु भन्दा अगाडि चाहिँ हामी केही कुरा बेसिक नलेज अबाउट द फोटोन्स को बारेमा चाहिँ जानौं। भनेपछि क्लास 12 सम्म आइपुग्दाखेरि हामीले के जानेका छौं भन्दाखेरि लाइट जब पनि सोर्सबाट चाहिँ रे अफ लाइट चाहिँ मुभ हुन्छ अर ट्राभल गर्छ भने त्यसले कन्टिन्युअसली चाहिँ एनर्जी रेडिएट आउट गर्छ भनेर चाहिँ भनेको थियो। त्यो भन्नुको मतलब सपोज मसँग सोर्स चाहिँ एस छ हैन, यो सोर्सबाट चाहिँ रे अफ लाइट चाहिँ निस्किरहेछन् भने यसले चाहिँ के गर्ने रहेछ त कन्टिन्युअस रेडिएसन कन्टिन्युअसली चाहिँ रेडिएट आउट गर्ने रहेछ एनर्जी चाहिँ। तर क्वान्टम थ्योरी अफ रेडिएसनले चाहिँ यस्तो हुँदैन, यो हुने सम्भवै छैन भनेर भनिन्छ। त्यसले चाहिँ के भन्छ त भन्दाखेरि सोर्सबाट यदि सोर्सबाट चाहिँ कुनै रेहरू चाहिँ निस्किरहेको छ भने यसले चाहिँ कन्टिन्युअसली नभएर डिस्क्रिट बन्डलमा चाहिँ एनर्जीहरू चाहिँ रेडिएट आउट गरेर आउँछ भन्ने भन्छ। भन्नुको मतलब यसले चाहिँ कन्टिन्युअस नभएर चाहिँ बन्डल्सको रूपमा चाहिँ एनर्जीहरू चाहिँ रेडिएट आउट गर्ने रहेछ। र यही स्मल स्मल बन्डलहरूलाई नै हामीले के भन्छौँ त फोटोन्स भन्छ। भनेपछि यही स्मल बन्डललाई हामीले के भन्ने रहेछौँ त फोटोन भन्ने रहेछौँ। अब यो फोटोन्स भनेको एनर्जीको बन्डल भन्ने कुरा त बुझ्यौं। भनेपछि यसको केही क्यारेक्टरिस्टिक्सहरू पनि बुझिराखौं हैन। जस्तै यो एनर्जीको बन्डल हो भने यसमा एनर्जी चाहिँ कति छ त हैन, फोटोन्सको एनर्जी चाहिँ कति हुन्छ त भन्दाखेरि फोटोन्सको एनर्जी भनेको एनर्जी E = h nu where nu is the frequency of that particular ray of light हैन। फ्रिक्वेन्सी चाहिँ न्यू भनेर भनिन्छ भने h भनेको त यो कन्स्ट्यान्ट हो, which is known as Planck's constant, अनि यसको भ्यालु चाहिँ 6.62 × 10⁻³ हुन्छ। भनेपछि एउटा फोटोन्समा एनर्जी कति हुने रहेछ त h न्यू हुने रहेछ। अब यो फ्रिक्वेन्सीलाई चाहिँ इन टर्म्स अफ ल्याम्डामा लाने हो भने के लेख्न मिल्छ त E = hc/λ, where c is the velocity of light, that is 3 × 10⁸ m/s, अनि ल्याम्डा त अब डिफरेन्ट रे अफ लाइट को लागि ल्याम्डा छुट्याउने भइहाल्यो। अब हामीसँग यो फोटोन्सहरु त अनगिन्ती हुन्छ नि त। भनेपछि लेट अस कन्सिडर n बी द टोटल नम्बर अफ द फोटोन्स। भनेपछि टोटल नम्बर अफ द फोटोन को एनर्जी चाहिँ कति हुने रहेछ त यो चाहिँ फर सिंगल को लागि भयो हैन, फर वन फोटोन्स को लागि भयो भने फर अल को लागि चाहिँ एनर्जी = nhc/λ। यो कुरा भयो एनर्जीको बारेमा। त्यसै गरेर हामीले क्लास 12 मा पढे अनुसार के पढ्छौं भन्दाखेरि रेस्ट मास अफ फोटोन इज 0 भनेर पढ्छौं। तर यो एक्चुअलीमा रेस्ट मास अफ फोटोन हुँदैन। किन त्यस्तो हुँदैन भन्दाखेरि हामीलाई थाहा छ लाइट कहिले पनि रेस्टमा हुँदैन। जहिले पनि लाइट भनेको मोसनमै हुन्छ हैन। त्यो कतिले चाहिँ भेलोसिटीले मुभ गरेर हुन्छ त 3 × 10⁸ m/s ले चाहिँ मुभ गरिरहेको हुन्छ। भनेपछि यो रेस्टमा हुने कुरो भएन। भनेपछि रेस्ट मास अफ फोटोन त त्यो पोसिबलै छैन, त्यो टर्मै हुँदैन हैन। त्यही भएर फोटोनको अर्को मास हुन्छ, दैट इज नोन एज द डायनामिक मास, एन्ड डायनामिक मास इज गिवन एज एनर्जी/c²। एनर्जी/c²। अब एनर्जीलाई चाहिँ अब hc/λ को टर्म्समा राख्ने हो भने मास डायनामिक मास कस्तो त डायनामिक मास इज इक्वल्स टु एनर्जीको साथमा राख्ने भने hc/λc²। अब यो c र c लाई काट्ने हो भने h/λc पनि लेख्न मिल्छ। यो चाहिँ के भएछ त डायनामिक मास अफ फोटोन भयो। त्यस्तै गरेर अर्को हामीलाई यदि हजुरहरुले चाहिँ आईओई को प्रिपरेसन गरिरहनु भएको छ भने त्यसमा के पनि सोधिन सक्छ त भन्दाखेरि व्हाट इज द इन्टेन्सिटी अफ फोटोन भनेर सोधिन सक्छ। अब इन्टेन्सिटी अफ फोटोन भनेपछि इन्टेन्सिटी भनेको के हो त्यो बुझ्नु पर्यो। इन्टेन्सिटी भनेको कुनै पनि एनर्जी चाहिँ क्रस सेक्सनल एरियामा कति युनिटमा कति रेडिएट आउट भयो या त कति कन्ज्युम भयो भन्ने हो। भनेपछि इन्टेन्सिटी I = हामीले के लेख्न मिल्छ, इन्टेन्सिटी I = E/T × A, where E is the energy, T is the time taken, and A is the cross sectional area। भनेपछि फोटोनको केसमा एनर्जी कति हुन्छ त h न्यू हुन्छ हैन, h न्यू T × A।
अब फेरि यदि होइन हामीले किन त भन्दाखेरि भेलोसिटी अफ लाइट इन टर्म्स अफ ल्याम्डा नै लाउने, भेलोसिटी अफ लाइट र ल्याम्डाको उसमा चाहिँ एक्सप्रेस गर्ने भनौँ भने के हुन सक्छ त भन्दाखेरि hc अपन ल्याम्डा TA। यो चाहिँ के भयो त इन्टेन्सिटी अफ द फोटोन्स। यो चाहिँ के भयो त बेसिक क्यारेक्टरिस्टिक्स अफ द फोटोन्सको बारेमा भयो। क्यारेक्टरिस्टिक्स हामीले जानिहाल्यौँ। अब क्यारेक्टरिस्टिक्स जानिसकेपछि अब हाम्रो मेन टपिकतिर लागौँ, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। भनेपछि सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो त फोटो इलेक्ट्रिक इफेक्ट भने के हो हैन। फोटो इलेक्ट्रिक इफेक्ट भने के हो त भन्दाखेरि एउटा सपोज हामीसँग चाहिँ एउटा मेटल छ, मेटलहरुमा त के हुने भयो त इलेक्ट्रोन्सहरु हुन्छ, त्यो थाहा भएको कुरो हो। अनगिन्ती नम्बरको चाहिँ इलेक्ट्रोनहरु हुन्छ र फोटो इलेक्ट्रिक इफेक्टले चाहिँ के हुन्छ भन्दाखेरि यो मेटल सरफेसमा भएको इलेक्ट्रोनलाई चाहिँ यदि हामीले हैन एउटा सुइटेबल फ्रिक्वेन्सी भएको रेडिएसन पठायौं भने त्यहाँबाट चाहिँ यो इलेक्ट्रोनहरु बाहिर निस्किन्छ भनेर भन्ने प्रोसेसलाई नै के भन्छ त फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ। भनेपछि फोटो इलेक्ट्रिक इफेक्ट इज द प्रोसेस अफ ejecting out the electrons from the metal surface by sending a radiation of suitable frequency भन्छ। भन्नुको मतलब हामीले यदि यहाँनिर चाहिँ एउटा सुइटेबल फ्रिक्वेन्सीको हैन फ्रिक्वेन्सी चाहिँ कति छ त भन्दाखेरि न्यू छ भने यो इलेक्ट्रोन चाहिँ के हुने रहेछ त यहाँबाट चाहिँ इजेक्ट आउट हुने रहेछ, यो मेटल सर्फेसबाट चाहिँ इजेक्ट आउट हुने रहेछ। यही प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। अब उनले यही इफेक्टमा चाहिँ उनले अब हाम्रो साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले चाहिँ 1905 एडी मा चाहिँ उनले आफ्नो कन्सेप्ट दिए। उनले के दिए त भन्दाखेरि हो हामीले सुइटेबल फ्रिक्वेन्सी पठायौं भने इलेक्ट्रोन चाहिँ इजेक्ट आउट हुन्छ, तर उनले के भने त भन्दाखेरि यो रेडिएसनमा चाहिँ के हुन्छ त नम्बर अफ द फोटोन्स एन नम्बर अफ द फोटोन्स हुन्छ र यो फोटोन्सहरु चाहिँ इच इलेक्ट्रोनले फोटोन्समा भएको इनर्जी चाहिँ यो इच एन्ड एभ्री इलेक्ट्रोन्सले एब्जर्ब गर्छ र त्यो एब्जर्ब गरेको इनर्जी चाहिँ दुई फर्ममा युज गर्छ। एउटा भनेको चाहिँ पहिला इनरबाट चाहिँ मेटल सर्फेससम्म जानको लागि एउटा इनर्जी खर्च गर्छ भने बाँकी रहेको इनर्जी चाहिँ के हुने भयो त यो मेटल सर्फेसबाट बाहिर निस्किनको लागि चाहिँ युज गर्छ भनेर भन्छ। भनेपछि यसलाई अझै मजाले बुझाउनको लागि के गरौँ त एउटा मेटल लिउँ हैन, मेटल लिउँ, मेटललाई मैले बुझ्न सजिलो होस् भनेर चाहिँ दुईटा भागमा चाहिँ डिभाइड गर्छु हैन, ए र बी मा। सपोज ए भन्ने चाहिँ मेटलको सर्फेस हो हैन, मेटलको सर्फेस हो भने भित्र चाहिँ इलेक्ट्रोनहरु छन्, टोटल नम्बर अफ द इलेक्ट्रोन त गनेर साध्य छैन, त्यही भएर चाहिँ एन वटा इलेक्ट्रोनहरु छ। अब आइन्स्टाइनको अनुसार के छ त भन्दाखेरि यदि हामीले यो इलेक्ट्रोन भएको सपोज यो इलेक्ट्रोन है त यो इलेक्ट्रोन मानौं, यो इलेक्ट्रोनमा चाहिँ एउटा सुइटेबल फ्रिक्वेन्सी दैट इज न्यू नट भएको र यसमा न्यू भएको है न्यू भएको फ्रिक्वेन्सी पठायौं र यो रेडिएसनमा चाहिँ सपोज एउटा मात्र अहिले एउटा मात्र फोटोन छ, एउटा मात्र फोटोन नम्बर अफ फोटोन इक्वल्स टु 1 छ हैन, इनर्जी बन्डल चाहिँ कति छ त हामीसँग h न्यू छ भने यो इलेक्ट्रोनले चाहिँ दुईटा चाहिँ त्यो इनर्जी एब्जर्ब गर्छ, फोटोनको इनर्जी एब्जर्ब गर्छ र दुई तरिकाले चाहिँ के गर्ने रहेछ त खर्च गर्ने रहेछ। एउटा भनेको चाहिँ यो इलेक्ट्रोनलाई यो मेटल सर्फेससम्म पुर्याउनको लागि खर्च गर्ने रहेछ हैन, जति पनि इनर्जी चाहिँ यो इलेक्ट्रोनले चाहिँ मेटल सर्फेससम्म जानको लागि इनर्जी खर्च गर्छ त्यो इनर्जीलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि वर्क फंक्सन भनिन्छ हैन, वर्क फंक्सन भनिन्छ। भने अब यो इलेक्ट्रोन चाहिँ मेटल सर्फेसबाट बाहिर निस्किनु पर्यो हैन, फोटो इलेक्ट्रिक इफेक्ट भनेको बाहिर निकाल्नु हो, मेटल सर्फेसबाट इलेक्ट्रोनलाई बाहिर निकाल्नु हो भनेपछि यहाँबाट बाहिर निस्किने इनर्जी जति खर्च गर्छ त्यसलाई चाहिँ के भन्ने रहेछ त काइनेटिक इनर्जीमा चाहिँ खर्च गर्ने रहेछ, जुन चाहिँ फोटोनबाट चाहिँ एब्जर्ब गरेर चाहिँ इलेक्ट्रोनले। भनेपछि यसरी इलेक्ट्रोन चाहिँ बाहिर आउने रहेछ र यसरी बाहिर आएको इलेक्ट्रोनलाई हामीले के भन्छौँ त फोटो इलेक्ट्रोन्स र यो मेटल सर्फेसबाट बाहिर निस्किनको लागि जति इनर्जी खर्च गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त काइनेटिक इनर्जी अफ द फोटोन्स भनिन्छ हैन। फोटोन्सको नभनौँ इलेक्ट्रोनको काइनेटिक इनर्जी भयो। अनि अर्को इनर्जी चाहिँ के भन्छ त वर्क फंक्सन भनिसकेपछि आइन्स्टाइनको अनुसार चाहिँ एउटा इलेक्ट्रोनले चाहिँ फोटोन्सको इनर्जी एब्जर्ब गर्यो भने त्यो इनर्जी चाहिँ के को सम हुने रहेछ त एउटा वर्क फंक्सनको सम र अर्को भनेको काइनेटिक इनर्जीको सम हुने रहेछ। भनेपछि हामीले के लेख्न मिल्यो त भन्दाखेरि इनर्जी अफ फोटोन कति हुन्छ त h न्यू इक्वल्स टु
वर्क फंक्सन W प्लस काइनेटिक इनर्जीमा चाहिँ चेन्ज हुन्छ। काइनेटिक इनर्जी इकेमा चाहिँ यति चाहिँ हुने रहेछ सम चाहिँ। अब तपाईहरुको मनमा एउटा क्वेशन जाग्न सक्छ हैन, के जाग्न सक्छ भन्दाखेरि त्यसो भए त डे टु डे लाइफबाट चाहिँ के हाम्रो मेटलबाट चाहिँ इलेक्ट्रोन्सहरु चाहिँ निस्किरहेको छ त, के त मेटल सर्फेसबाट चाहिँ इलेक्ट्रोन निस्किरहेछ, किनभने लाइट पनि सनबाट कन्टिन्युअसली आइरहेछ हैन, डे टु डे आइरहेछ भने के निस्किरहेको हुन्छ त मेटल सर्फेसबाट इलेक्ट्रोन? नो, त्यो निस्किदैन। किन निस्किदैन भन्दाखेरि यो इलेक्ट्रोन निस्किनको लागि, मेटल सर्फेसबाट बाहिर निस्किनको लागि हामीले के फ्रिक्वेन्सी युज गर्नुपर्छ त? सुइटेबल फ्रिक्वेन्सी चाहिन्छ हैन। त्यो चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी बराबरको भन्दा त्यो भन्दा धेरै चाहिन्छ। थ्रेशोल्ड फ्रिक्वेन्सी त मिनिमम हुनै पर्यो। त्यो थ्रेशोल्ड फ्रिक्वेन्सी बराबर छैन भने त्यो त फोटो इलेक्ट्रिक इफेक्टै हुँदैन, बाहिर निस्किँदैन भनिसकेपछि त्यही कारणले चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ थ्रेशोल्ड फ्रिक्वेन्सी बराबरको फ्रिक्वेन्सी भएको लाइटै चाहिँ इन्सिडेन्ट हुँदैन। त्यही भएर चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ मेटल सर्फेसहरु सनबाट आएको रेडिएसनको कारणले गर्दाखेरि निस्किरहेको हुँदैन। भनिसकेपछि हामीलाई यहाँनिर के जान्नुपर्छ त भन्दाखेरि वर्क फंक्सन हुनको लागि मिनिमम फ्रिक्वेन्सी कति चाहिने रहेछ त? दैट इज न्यू नट चाहिन्छ। न्यू नट भनेपछि यसलाई हामीले के एक्सप्रेस गर्न सकिन्छ त? h न्यू इक्वल्स टु h न्यू नट प्लस काइनेटिक इनर्जी भनेको 1/2 mv²। v² लेख्ने हो। यही इक्वेसनलाई चाहिँ हामीले के भन्छौं त? आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर चाहिँ भन्छौं। तर हामीलाई क्वेशनमा बोर्ड एक्जामिनेसनमा के सोधिन्छ त भन्दाखेरि डिराइभ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन एन्ड एक्सपेरिमेन्टली भेरिफाई इट भनेर सोधिन्छ। भनेपछि यहाँनिर अर्को क्वेशन पनि आउने हो, एक्सपेरिमेन्टली भेरिफिकेसन अफ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। त्यसलाई हामीले अर्को नाममा के भन्छौं त भन्दाखेरि मिलिकन फोटो इलेक्ट्रिक इक्वेसन। मिलिकनले चाहिँ के गर्ने त भन्दाखेरि यो h को भ्यालु पत्ता लगाए, केले गर्दाखेरि भन्दाखेरि h र न्यू नट को चाहिँ के गर्छ, h र न्यू को चाहिँ ग्राफ प्लट गरेर चाहिँ स्लोपसँग कम्पेयर गरेर चाहिँ उनले के गर्दिए त भन्दाखेरि यो h को भ्यालु निकाले र यो इक्वेसनलाई चाहिँ भेरिफाइड गरे। भनेपछि अब हाम्रो टपिक भनेको चाहिँ मिलिकन्स फोटो इलेक्ट्रिक इक्वेसन। मिलिकन फोटो इलेक्ट्रिक इक्वेसन भनेको एक्सपेरिमेन्टल भेरिफिकेसन अफ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हो। भनेपछि यो चाहिँ के भयो त? एउटा एक्सपेरिमेन्ट हो। भनेपछि यसमा के चाहिँ एक्सपेरिमेन्ट कसरी चाहिँ एरेन्ज गरेको थियो त? एक्सपेरिमेन्ट गर्नको लागि एपरेटस कसरी एरेन्ज गरेका छौं भनेर चाहिँ मैले ड्र गरेको छु। यो एक्सपेरिमेन्टल एरेन्जमेन्टले चाहिँ के चाहिँ कन्सिस्ट गर्छ भन्दाखेरि एउटा इभ्याकुलेटेड ट्युब कन्सिस्ट गर्छ हैन, जसमा चाहिँ बिच पार्टमा चाहिँ व्हील छ हैन। त्यो व्हीलमा चाहिँ तीनटा मेटल चाहिँ राखेका छौं, सोडियम, पोटासियम र लिथियम भन्ने मेटल राखेका छौं। त्यही मेटलको छेउमा चाहिँ हामीले के गरेका छौं त भन्दाखेरि नाइफ युज गरेका छौं हैन। त्यस्तै गरेर चाहिँ मिलिकनले चाहिँ के गर्छ भन्दाखेरि त्यो टार्गेट मेटलमा चाहिँ एउटा ब्याट्रीको जसमा चाहिँ पोटेन्शियल भोल्ट E छ भने त्यसलाई चाहिँ लगेर चाहिँ त्यसको पोजिटिभ टर्मिनल लगेर टार्गेट मेटलमा जोड्दियो भने नेगेटिभ टर्मिनल चाहिँ के गर्नमा जोड्दै त कलेक्टरमा युज गर्दै। त्यस्तै गरेर यो सर्किटमा चाहिँ उनले मिली एम्पियर पनि लगेर चाहिँ जोड्दिए। मिली एम्पियरको काम भनेको चाहिँ के त भन्दाखेरि कति चाहिँ फोटो इलेक्ट्रिक करेन्ट चाहिँ यो सर्किटमा पास भइरहेछ त्यसलाई मेजर गर्छ। त्यस्तै गरेर यो नाइफको काम भनेको चाहिँ के त भन्दाखेरि मिलिकनले चाहिँ यो पुरै एक्सपेरिमेन्ट चाहिँ भ्याक्युम मिडियममा चाहिँ क्यारिड आउट गरेको थिए। त्यो किन भन्दाखेरि यदि यहाँ चाहिँ अक्सिजन एयरको प्रेजेन्समा हो भने त यो मेटलहरु त इजिली चाहिँ अक्साइडको फर्ममा चेन्ज हुन सक्छ। र यदि इनकेस हैन भ्याक्युममा पठाउँदै पनि इनकेस यो चाहिँ मेटलहरु चाहिँ अक्साइडको फर्ममा चाहिँ चेन्ज भइहाल्यो भने यो नाइफले चाहिँ त्यसलाई इजिली रिमुभ आउट गर्छ। यति कुरा चाहिँ भयो एक्सपेरिमेन्टल एरेन्जमेन्टको बारेमा। अब वर्किङको बारेमा कुरा गरौँ। कसरी चाहिँ उनले चाहिँ प्रुफ गरे त भन्दाखेरि उनले चाहिँ यो पोइन्ट सी बाट चाहिँ एउटा सुइटेबल फ्रिक्वेन्सीको रेडिएसन जसको फ्रिक्वेन्सी चाहिँ कति छ त न्यू भएको फ्रिक्वेन्सीको रेडिएसन चाहिँ यो टार्गेट मेटलमा, सपोज अहिले हाम्रो टार्गेट भनेको सोडियम मेटल छ हैन, यो मेटलमा चाहिँ पठाए रेडिएसन भएको चाहिँ एउटा सुइटेबल फ्रिक्वेन्सी भएको रेडिएसन चाहिँ यो टार्गेट मेटलमा पठाए भने हामीले के भनेको छ त आइन्स्टाइन इक्वेसनमा चाहिँ त्यति सुइटेबल फ्रिक्वेन्सीको पठाउने हो भने त्यसबाट इलेक्ट्रोन चाहिँ बाहिर आउँछ र यो सोडियम मेटलबाट बाहिर आएपछि चाहिँ के हुने भयो त कलेक्टरतिर मुभमेन्ट हुने भयो। भनिसकेपछि यो केसमा के हुन्छ त h न्यू इक्वल्स टु वर्क फंक्सन प्लस काइनेटिक इनर्जी हुने भयो हैन, काइनेटिक इनर्जी हुने हो। अब हामीलाई अर्को कुरो पनि के थाहा छ त भन्दाखेरि यो इलेक्ट्रोन मुभमेन्ट हुनु भनेकै के हुन्छ करेन्ट चाहिँ फ्लो हुनु हो हैन सर्किटमा। भनेपछि
यी इलेक्ट्रोन बाहिर निस्किँदाखेरि कलेक्टरतिर मुभ हुँदाखेरि आई करेन्ट चाहिँ के भयो त फोटो इलेक्ट्रिक करेन्ट चाहिँ यो चाहिँ सर्किटमा चाहिँ पास भयो द्याट क्यान बी मेजर बाई द मिली एम्पियर हैन मिली एम्पियर। अब उनले चाहिँ मिलिकन्सले के गरिदियो त भन्दाखेरि सुरु केसमा त यो पोटेन्सियल चाहिँ 0 एप्लाइडै गराएन। अब उनले चाहिँ के गरिदियो त भन्दाखेरि यो ब्याट्रीको चाहिँ पोटेन्सियल भोल्ट चाहिँ के गरिदियो त पोटेन्सियल डिफरेन्स चाहिँ बढाउँदै गए र चाहिँ अब्जर्भेसन गरे। उनले चाहिँ यो बढाउँदै जाँदाखेरि के भेटायो त भन्दाखेरि यो फोटो इलेक्ट्रिक करेन्ट जुन चाहिँ सर्किटमा पास भइरहेको थियो चाहिँ त्यो चाहिँ कम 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 घट्दै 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 गयो। त्यो भन्नुको मतलब के त भन्दाखेरि इलेक्ट्रोन्सको मुभमेन्ट चाहिँ कम हुँदै हुँदै गयो जब हामीले चाहिँ पोटेन्सियल बढाउँदै गयौँ। र उनले जबसम्म बढाए जबसम्म चाहिँ यो करेन्ट फोटो इलेक्ट्रिक करेन्ट चाहिँ 0 नहुन्जेलसम्म उनले बढाउँदै गए र एउटा पर्टिकुलर पोटेन्सियल डिफरेन्समा चाहिँ इलेक्ट्रिक करेन्ट 0 भयो फोटो इलेक्ट्रिक करेन्ट 0 भयो। भन्नुको मतलब यो इलेक्ट्रोन्स चाहिँ मुभमेन्ट हुन छोड्यो भनेपछि त्यो पोटेन्सियललाई चाहिँ उनले के भनिदियो त स्टपिङ पोटेन्सियल। त्यसलाई अर्को नामले पनि हुन्छ कट अफ पोटेन्सियल पनि भन्न सकिन्छ अर रिटार्डेसन पोटेन्सियल पनि भन्न सकिन्छ रिटार्डिङ पोटेन्सियल पनि भन्न सकिन्छ हैन। भनेपछि अब यो इक्वेसनमा हैन यो इक्वेसनमा काइनेटिक एनर्जीको साटोमा के हुने हो त एट स्टपिङ पोटेन्सियल चाहिँ यो चाहिँ के हुने हो त इभी नट हुने हो हैन। सपोज भी नट बी द स्टपिङ पोटेन्सियल देन एनर्जी इक्वल्स टु इभी नट। त्यो कसरी भन्दाखेरि चार्ज पार्टिकलको केसमा वर्क डन भनेको जहिले पनि कति हुन्छ वर्क डन इक्वल्स टु क्यूबी हुन्छ हैन क्यूबी। अब हाम्रो केसमा चार्ज भनेको कति छ त इलेक्ट्रोनको ई हुने भयो हैन इलेक्ट्रोनको ई छ र भोल्ट कति अप्लाई गरिरहेको छौँ भी नट द्याट इज स्टपिङ पोटेन्सियल चाहिँ भी नट हो भने हाम्रो वर्क डन भन्नु नै इनर्जी हो हैन। यो काइनेटिक एनर्जीको साटोमा कति इनर्जी खर्च भइरहेको छ त इभी नट हैन करेन्ट 0 हुनुको लागि। भनेपछि आइन्स्टाइन इक्वेसनमा हामीले के लेख्न मिल्यो त E इक्वल्स टु प्लस इभी नट इभी नट। अब यसलाई अझै एरेन्ज गरेर लेख्ने भने एच न्यू माइनस वर्क फंक्सन इज इक्वल्स टु इभी नट h upon e nu minus phi upon e equals v naught। यो नै के भयो त मिलिकन फोटो इलेक्ट्रिक इक्वेसन। यसलाई नै हामीले चाहिँ मिलिकन फोटो इलेक्ट्रिक इक्वेसन भन्छौँ। अब उनले यति इक्वेसन त पत्ता लगाए तर हामीलाई के थाहा छ त आइन्स्टाइनको इक्वेसनलाई प्रुभ गर्नु छ। त्यो प्रुभ गर्न लागि हामीले h को भ्यालु निकाल्नु पर्यो हैन। h को भ्यालु व्हिच शुड बी 6.62 * 10⁻34 हुनुपर्छ। अब त्यसलाई चाहिँ h को भ्यालु निकाल्नको लागि चाहिँ उनले के गरे त भन्दाखेरि एउटा ग्राफ प्लट गरे। के को बीचमा ग्राफ प्लट गरे भन्दाखेरि ग्राफ चाहिँ एउटा फ्रिक्वेन्सीको न्यू को चाहिँ भयो भने अर्को चाहिँ स्टपिङ पोटेन्शियल भी नट को चाहिँ ग्राफ गरे। कुनको लागि चाहिँ गरे त भन्दाखेरि यो तीनटै मेटलको लागि चाहिँ ग्राफ ड्रा गरे। यसलाई अलिक म राम्रोसँग बनाउँछु। यो ग्राफलाई कता बनाऊ भन्दाखेरि मैले फिगर मेटाएँ हैन। फिगर मेटाएर चाहिँ ग्राफ बनाइदिन्छु म। अब उनले चाहिँ के गरे त भन्दाखेरि ग्राफ प्लट गरे। के को बीचमा ग्राफ प्लट गरे त भन्दाखेरि एउटा स्टपिङ पोटेन्शियल र अर्को भनेको फ्रिक्वेन्सी न्यू को बीचमा चाहिँ ग्राफ प्लट गर्दाखेरि यो तीनटै मेटलको लागि पोटासियम लिथियम र सोडियमको लागि चाहिँ स्ट्रेट लाइन चाहिँ अब्जर्भ गरे एट सर्टेन फ्रिक्वेन्सी। ओरिजिनबाट पास नभइकन जाने अर्को सर्टेन भनेको चाहिँ न्यू नटमा गएर चाहिँ स्ट्रेट लाइन चाहिँ पास हुने चाहिँ एउटा स्ट्रेट लाइन फर्म गरे। त्यो भन्नुको मतलब फर पोटासियम फर लिथियम फर सोडियम। अब यो मेटल चाहिँ अगाडि पछाडि जता राख्दा पनि हुने भयो स्पेसिफिक यो अगाडि नै हुनुपर्छ भन्ने छैन। यो भनेको चाहिँ न्यू नट अफ सपोज सोडियम पोटासियम लिथियम छन् भने यो पनि न्यू नट भयो यो पनि न्यू नट भयो। स्ट्रेट लाइन चाहिँ आई र यसको यो लाइनको स्लोपले चाहिँ के दिने रहेछ त h/e को रेशियो दियो र त्यही स्लोप निकालेर चाहिँ के निकाले त h को भ्यालु चाहिँ निकाल्दियो। अब यसलाई यो इक्वेसनले केसँग कम्पेयर गर्छ y = mx + c भन्ने इक्वेसनलाई चाहिँ के गर्न सकिन्छ त कम्पेयर गर्न सकिन्छ। भनेपछि यसबाट mx भनेको कति हुने रहेछ m भनेको स्लोप इक्वल्स टु h/e हुने रहेछ हैन। h/e यो लाइनलाई कम्पेयर गर्ने भने यो लाइनलाई इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ भन्न कम्पेयर गर्ने हो भने के लेख्ने रहेछ त m = h/e। अब यो लाइनहरुको स्लोप चाहिँ के आउने रहेछ भन्दाखेरि ग्राफबाट स्लोप निकाल्ने हो भने सपोज यो चाहिँ पोइन्ट A भयो यो पोइन्ट B भयो यो पोइन्ट C भयो हैन। त्यस्तै गरी यो पोइन्ट A भयो यो पोइन्ट B भयो यो पोइन्ट C भयो। त्यस्तै यो पनि A भयो
यो बी भयो, यो सी हो भने यसको स्लोप त के हुने भयो त एसी अपन एबी हो, बीसी भयो। त्यसै गरी यसको नि एसी अपन बीसी स्लोप चाहिँ इक्वल हुने भयो। सपोज यो ए भयो, यो बी हो भने स्लोपको साटोमा हामीले के लेख्न मिल्छ त एम को साटोमा एम इक्वल्स टु एम को साटोमा ए अपन बी इक्वल्स टु एच अपन ई। देयरफोर एच को भ्यालु चाहिँ कति निकाल्ने, कसरी चाहिँ निकाल्ने रहेछ त ए अपन बी भनेको स्लोप इन्टु चार्ज अफ एन इलेक्ट्रोन इक्वल्स टु एच। यो स्लोप निकालेर चाहिँ उनले के गरे त एच को भ्यालु निकाले र मिलिगनको एक्सपेरिमेन्टबाट उनले स्लोप निकालेर यो चार्ज अफ एन इलेक्ट्रोनसँग मल्टिप्लाई गर्दाखेरि एच को भ्यालु चाहिँ 6.26 इन्टु 10⁻³ निस्किएको थियो, जुन चाहिँ नियरली इक्विभ्यालेन्ट भन्दा नि इक्वल छ। त्यो भनेको 6.62 सँग चाहिँ बराबर हुने कारणले गर्दाखेरि चाहिँ यो एक्सपेरिमेन्टलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाइड गरेको थियो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन र त्यसको भेरिफिकेसन चाहिँ गर्न सकिन्छ। एक्जाममा हामीले यहीँसम्म चाहिँ गर्नुपर्छ।